नमस्कार। यो समाचारमा तपाईलाई स्वागत छ। म कृष्ण, म रोहित। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रधानमन्त्री ओली त्रिवी शिक्षण अस्पतालबाट डिस्चार्ज, पर्याप्त आराम गर्न र संक्रमितसँग परै बस्न चिकित्सकको सुझाव। सेक्युरिटी प्रेस खरिद प्रक्रिया रद्द गर्न सरकारलाई लेखा समितिको निर्देशन, डेडिकेटेड लाइन विवादमा विद्युत प्राधिकरणले लापरवाही गरेको ठहर। भारतीय राजदूत परिवर्तनको असरले नेपाल भारत सीमा वार्ता अनिश्चित, कूटनीतिक नोट पठाउने बाहेक अरू काम हुन सकेन। अहिलेसम्म विश्वभर 1,35,000मा कोरोना संक्रमण, 4,984 जनाको मृत्यु भएको तथ्याङ्क। र इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएल 17 दिनपछि सर्यो, च्याम्पियन्स लिग प्रतियोगिता तत्कालका लागि स्थगित। यो हो समाचार। अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली त्रिवी शिक्षण अस्पतालबाट डिस्चार्ज हुनुभएको छ। मृगौलाको दोस्रो पटक प्रत्यारोपण गरेको 10औं दिनमा प्रधानमन्त्री ओली आज साँझ 6:30 बजे डिस्चार्ज हुनुभएको हो। प्रधानमन्त्रीलाई पूर्ण स्वास्थ्य लाभपछि डिस्चार्ज गरिएको अस्पतालले जनाएको छ। यद्यपि चिकित्सकहरूले प्रधानमन्त्री ओलीलाई आराम गर्न र रुगा खोकी तथा संक्रमण भएका व्यक्तिबाट टाढा रहन सल्लाह दिएका छन्। ओलीको 19 फागुनमा अस्पताल भर्ना भई 21 गते मृगौला प्रत्यारोपण गरिएको थियो। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद सम्बन्धी प्रक्रिया रद्द गरी खुल्ला प्रतिस्पर्धाबाट खरिद गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद सम्बन्धी अहिलेको प्रक्रिया रद्द गरी आवश्यक भए खुल्ला प्रतिस्पर्धाबाट खरिद गर्न निर्देशन दिएको हो। समितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई समेत सेक्युरिटी प्रेस स्थापनामा दुरुपयोग भए नभएको छानबिन गर्न निर्देशन दिएको छ। त्यस्तै समितिले G2G सम्बन्धमा सम्बन्धित मन्त्री, मुख्य सचिवसँग छलफल गर्ने तथा खरिद प्रक्रियाको लागत अनुमान लगायतका विषयमा समेत छानबिन गर्ने भएको छ। दुरुपयोग सम्बन्धमा थप छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिने। 2-3 समग्र G2G प्रक्रिया सम्बन्धमा छलफल गर्न सम्बन्धित निकाय, मन्त्री, मुख्य सचिवसँग छलफल गर्ने। बैठकमा सांसदहरूले सेक्युरिटी प्रिन्टिङ प्रेस आवश्यक भएको तर यसको खरिद प्रक्रियामा सरकारलाई स्पष्ट निर्देशन दिनुपर्नेमा जोड दिएका छन्। सांसदहरूले यसअघि भएका गतिविधिमा समेत अनुसन्धान हुनुपर्नेमा जोड दिएका छन्। पढाएको छु तर हाम्रो समितिले पनि अख्तियारलाई यस विषयमा अध्ययन अनुसन्धान गरेर कारबाही अगाडि बढाउनुपर्छ भनेर मन्त्रीले नै राजीनामा गरेर विषयले पनि एउटा प्राइमा फेसी त एस्टाब्लिस गरिसकेका छ। यसैबीच सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले डेडिकेटेड र ट्रङ्क लाइन विवादमा नेपाल विद्युत प्राधिकरणबाट गम्भीर लापरवाही भएको ठहर गरेको छ। तत्कालीन सञ्चालक समिति, प्रबन्ध निर्देशक र अन्य पदाधिकारीमाथि छानबिन गरी कारबाही गर्न निर्देशन दिनुपर्ने डाक्टर रिजाल संयोजक रहेको उपसमितिको प्रतिवेदनमा उल्लेख छ। भारतीय विदेश सचिव र नेपालका लागि भारतीय राजदूत परिवर्तनको असरले नेपाल भारत सीमा विवाद सम्बन्धी वार्ता अनिश्चित बनेको छ। नेपाल 2 पटक कूटनीतिक नोट पठाएर वार्ताका लागि आग्रह गरे पनि भारतले परिस्थिति अनुकूल नभएको जवाफ पठाएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध समितिको आजको बैठकमा परराष्ट्र मन्त्रालयका सचिव शङ्करदास बैरागीले भारतीय विदेश सचिव र नेपालका लागि भारतीय राजदूत फेरिएपछि नेपालले प्रस्ताव गरेको मितिमा वार्ता हुन नसकेको बताउनुभयो। समिति बैठकमा सांसद भीम रावलले सरकारी अधिकारीहरूले नक्सा सार्वजनिक गर्ने सम्बन्धमा दिएको जवाबप्रति
आक्रोश व्यक्त गर्नुभएको हो। सांसद पुष्प भुषालले सीमा विवाद सम्बन्धी समिति छलफलमा मन्त्री सहभागी हुनुपर्ने उल्लेख गर्दै सर्वदलीय सहमति भए पनि कूटनीतिक नोट पठाउने बाहेक अरू काम गर्न नसकेको बताउनुभयो। गत नोभेम्बर 2मा भारतले जारी गरेको आफ्नो राजनीतिक नक्सामा नेपाली भूमि लिपुलेक, कालापानी र लिम्पियाधुरा समेटेपछि यसको विरोध हुँदै आएको छ। अब बाँकी समाचार। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले वाइड बडीमा भएको भ्रष्टाचारमा संलग्नमाथि बिना पूर्वाग्रह कारबाही गर्नुपर्ने बताउनु भएको छ। सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बद्ध समितिको बैठकमा पूर्व प्रधानमन्त्री नेपालले भ्रष्टाचारका दोषीलाई पूर्वाग्रह नराखी कारबाही गर्न माग गर्नुभएको हो। उहाँले तारागाउँ, वाइड बडी, न्यारो बडी लगायतमा आर्थिक अनियमितताका कैयौँ प्रश्न उब्जिएकाले ती विषयमा सरकारले तत्काल अध्ययन अनुसन्धान गरी दोषीलाई कारबाही गर्नुपर्ने बताउनुभयो। अनेक किसिमका प्रश्नहरू खडा भएका छन् र न्यारो बडीको बारेमा यहाँ कुरा उठेको पनि हो कि यो 41 र 46 मिलियनको तर फरकको कुरा कहाँ ग्याप हो, यसबारेमा चाहिँ यहाँ प्रश्न चाहिँ खडा भएको हो। त्यसको जवाब हामीले पाएका थिएनौँ। पछि यहाँ ठुलो करप्सन भएको कुरा चाहिँ आयो। नेता नेपालले विकास निर्माण लगायतका आयोजनाका कार्य योजना दीर्घकालीन सोचका साथ बनाउन सुझाव दिनुभयो। छोटो समयमा नै असफल देखिने योजनाहरू बनाइएको भन्दै उहाँले सम्भावित आवश्यकता प्रभावको आकलन गरेर योजना तर्जुमा गर्न आग्रह गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता झलनाथ खनालले एकताका बाँकी कार्यभार पूरा गरी नयाँ योजनाका साथ अघि बढ्ने बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा नेता खनालले एकता पछिको केही समयसम्म जनवर्गीय सङ्गठन विघटन भएर पार्टी नै निष्क्रिय जस्तो देखिए पनि अब भने पार्टी गतिशीलताका साथ अघि बढ्ने बताउनु भएको हो। उहाँले समाजमा रहेका केही विभेद र अन्याय हटाएर समावेशी र समानतामूलक समाज निर्माणका लागि सदैव प्रयत्नशील रहने पनि बताउनुभयो। नयाँ ऐतिहासिक चरणमा जाँदैछन्। अझ बढी सक्रिय भएर एकताबद्ध भएर क्लारा जेटकिनले देखाएको बाटोमा हामी अझ बढी सक्रिय भएर जाउँ। हाम्रो देशका नेतृत्वहरू साधना प्रधान लगायतका नेतृत्वहरूले देखाएको बाटोमा अझ दृढतापूर्वक अगाडि बढौँ र नेपाली समाजलाई साँच्चै नै समानतापूर्ण समाजमा रूपान्तरित गर्नको लागि हामी सफलता हासिल गरौँ। पार्टी कमिटीको काममा सक्रियता आएको र समाजवादमा पुग्ने आधार पनि नेकपाले निर्माण गरिरहेको नेता खनालको दाबी छ। कार्यक्रममा प्रेरणादायी महिलाहरू नामक पुस्तक सार्वजनिक गरिएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस भित्रको विभाग गठनको विवाद नटुङ्गिए पनि नेताहरूले पनि तोकिएकै समयमा महाधिवेशन सम्पन्न हुने दाबी गरेका छन्। पार्टीको विवाद भन्दा पनि महाधिवेशन महत्त्वपूर्ण भएको हुँदा आपसी असहमति छोडेर महाधिवेशनको तयारीमा होमिनुपर्ने बताएका हुन्। पछिल्लो समय नेपाली कांग्रेसभित्रको विभाग गठनको विवाद पूर्ण रूपमा हल नभए पनि नेताहरूले भने तोकिएकै समयमा महाधिवेशन सम्पन्न हुने बताएका छन्। नयाँ नेतृत्व चयनका लागि महाधिवेशनको विकल्प नरहेको भन्दै संस्थापन र इतर पक्षका नेताले महाधिवेशन लक्षित कार्यक्रम अघि बढाउनु पर्ने बताएका हुन्। बहुमतको आडमा संस्थापन पक्षले 28 विभागको संख्या बढाएर रुष्ट रहेका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका नेताहरू सहमतिमा आउन सकेका छैनन्। महाधिवेशनलाई लक्ष्य गरी आफ्नो पक्षमा मत ल्याउन विभाग गठन गरेको भन्दै पौडेल पक्ष रुष्ट देखिए पनि महाधिवेशनमा जान भने सकारात्मक देखिएको छ। प्रमुख कार्यभार पार्टीका सामुन्ने आगामी 14औं महाधिवेशन हो, त्यसको निमित्त तयारी गरौँ। त्यससित सम्बन्धित क्रियाकलापमा हामी सबै सहकार्य गरेर निर्वाध ढङ्गले, पारदर्शी ढङ्गले, व्यवस्थित ढङ्गले हामी अधिवेशनसम्म पुग्यौँ र 14औं महाधिवेशन सम्पन्न भयो भने त्यो सबभन्दा प्रमुख कुरा र महत्त्वपूर्ण कुरा अहिलेका निमित्त एकमात्र काम त्यो हुनु पर्दथ्यो
भन्ने हामी सबैको आग्रह हो र हाम्रो सर्वसम्म निर्णय पनि त्यसका लागि भइसकेको छ। हामी त्यसमा जुटौँ। अब अहिले आएर अहिलेसम्म नभएका विभागहरू गठन गर्ने, त्यो पनि विधानमा भएको व्यवस्थाभन्दा बाहिर बढाएर 28 को व्यवस्था छ 47 बनाइहाल्ने, यति बेला त्यो उपयुक्त काम हुँदैन। पार्टी सभापति देउबाले 2 चरण गरी 20 विभागमा गरेको मनोनयन, आमन्त्रित र केन्द्रीय सदस्य विस्तार र समायोजनको विषयलाई लिएर पौडेल पक्षले पटक पटक असन्तुष्टि जनाएर बैठक अस्वीकार गरेको थियो। त्यति मात्र होइन, देउबा र पौडेल निकट नेताहरू पटक पटक छुट्टा छुट्टै गुटगत भेला समेत गरिसकेका छन्। सभापति देउबाले आवश्यकता बमोजिम अधिकार क्षेत्रभित्रै रहेर विभागको संख्या थप गरेको भन्दै असन्तुष्टि जनाउन आवश्यक नरहेको देउबा निकट नेताहरूको बुझाइ छ। बैठक सार्दिने, समय गुजार्दिने, जसले गर्दाखेरि जसले समय गुजार्दै हुनुहुन्छ उहाँहरू नै फेरि आरोप के लगाइरहनु भएको छ भने सभापतिले समयमा महाधिवेशन गर्दै हुनुहुन्न भनेर अफवाह फैलाइरहनु भएको छ। त्यो उहाँहरूबाट गलत काम भएको जस्तो मलाई लाग्छ। त्यसैले अब सबै नेताहरू, सभापतिसँग प्रतिस्पर्धा गर्ने अरू साथीहरू, नेताहरू एक ठाउँमा बसेर अब हामी भाग्ने ठाउँ छैन। हामीलाई संविधानले पनि 5.5 वर्ष भन्छ, विधानले 5 वर्ष भन्छ। संविधान र विधानभन्दा बाहिर गएर हामी पार्टीको अस्तित्व जोगिन सक्दैन। त्यसो भएको हुनाले पार्टीको अस्तित्व, पार्टीको सङ्गठन, पार्टीको चाहिँ जीवन्त राख्नका लागि हामीले महाधिवेशन गर्नै पर्ने हुन्छ। आगामी फागुनमा महाधिवेशन सम्पन्न गर्नका लागि क्रियाशील सदस्यता वितरण गर्ने, उम्मेद्वारको टुङ्गो लगाउने लगायतका सम्पूर्ण प्रक्रिया अघि बढिरहेकाले महाधिवेशन रोकिने आशंका नगर्न नेताहरूले आग्रह गरेका छन्। साथै पार्टीभित्र नयाँ नेतृत्वको विकल्प नरहेको हुँदा अन्य विवादलाई छाडेर महाधिवेशनमै केन्द्रित हुन उनीहरूको अपिल छ। यो हो टेलिभिजनका लागि कान्ति न्यौपाने, काठमाडौँ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि यो हो समाचारमा स्वागत छ। अब बाँकी समाचार। कोरोना भाइरस संक्रमण 127 देशमा फैलिसकेको छ। नेपाल पनि कोरोना संक्रमणको एक उच्च जोखिमको देश हो, तर नेपाल सरकारले त्यसको संक्रमणबाट जोगिन प्रभावकारी सतर्कता भने नअपनाएको भन्दै आलोचना भइरहेको छ। एक रिपोर्ट। विश्व स्वास्थ्य संगठनले नेपाललाई कोरोना संक्रमणको उच्च जोखिममा राखेको छ। नेपालमा यसको संक्रमण नदेखिए पनि जनमानसमा यसबारे त्रास कायम छ। तर सरकारले कोरोना भाइरस संक्रमणको पूर्व सावधानीका लागि प्रभावकारी काम गर्न नसकेको भन्दै आलोचना हुन थालेको छ। त्यहाँ अब के भन्या रहेछ भने कुनै अनि चाहिँ पुरानो किताबहरूमा यसमा फ्लू लाइक सिम्टम भन्या रहेछ कि फ्लू भनेन उसले, हाच्छिमा आउने, त्यो नाकबाट सिगा नआउने त्यस्तो कुरा गर्ने फ्लू भनेन कि उसले के भन्यो भने चाहिँ फ्लू लाइक सिम्टम लेखिदिएको। उहाँहरूले कसरी उद्घाटन त्यो उल्था गरिदिनु भयो भने रुगा खोकी लागेको, यो सिजनमा धेरै मान्छेलाई रुगा खोकी लाग्छ, त्यसमा हल्का ज्वरो पनि आउँछ। सबै मान्छेहरू त्यो कारणले गर्दाखेरि त्रसित भयो। यही हो कारण चाहिँ। यो चाहिँ अनि चाहिँ रिस्क कम्युनिकेसनको प्रिन्सिपलमा स्वास्थ्य मन्त्रालयले जान सकेन। यता सरकार भने कोरोना संक्रमणको खतरालाई मध्यनजर गर्दै विशेष सतर्कता अपनाएको दावी गर्छ। संक्रमण रोक्न 7वटै प्रदेशमा सरकारी टोलीहरू पठाइएको र भारततर्फका मुख्य 7वटा नाकामा हेल्थ डेस्क स्थापना गरेको स्वास्थ्य सेवा विभागको भनाइ छ। हाम्रो 41वटा नाकामा अहिले हेल्थ डेस्क बनिसकेको छ। त्यहाँ चाहिँ स्वास्थ्यले लिड गरेको छ र स्वास्थ्य पछि अनि त्यहाँ नेपाली सेना, नेपाल प्रहरी, भन्सार सबैले उहाँहरूले सहयोग गर्नु भएको छ र अहिले 41वटा नाका सञ्चालनमा छ। अब त्यो नाकाहरूमध्ये कतै चाहिँ केही सामानहरूको कमी छ भन्ने हामीले थाहा पाएपछि अहिले तुरुन्तै अस्ति होलीको दिनमा यहाँबाट सबै सामान लिएर साथीहरू जानुभएको छ र सबै नाकाहरूलाई हामीले व्यवस्थित गर्ने कामहरू अगाडि गरेका छौँ। विश्वभर महामारीको रूपमा फैलाउँदै गर्दा नेपालमा सतर्कताको लागि पूर्वतयारी नपुगेको भन्दै सत्तापक्षकै सांसदहरूले समेत सरकारको आलोचना गरिरहेका छन्। जनमासमा विभिन्न किसिमका भ्रम फैलिरहेको सन्दर्भमा सरकारले आवश्यक तयारी र उच्च प्राथमिकताका साथ सावधानी अपनाउन जरुरी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा दीपक दुलालको साथमा लीलामाया ठटाल, काठमाडौँ। नेपाल रेडक्रस सोसाइटीमा भएको भ्रष्टाचारका सम्बन्धमा प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले छानबिन थालेको छ। समिति रेडक्रसमा करोडौं भ्रष्टाचार भएको उजुरी परेपछि आज उजुरीकर्ताहरूसँग छलफल गर्दै समितिले छानबिन
थाल्ने बताएको हो। जिल्ला प्रशासन कार्यालयमा दर्ता र समाज कल्याण परिषदमा आबद्ध भए पनि नवीकरण नगरेको, महालेखा परीक्षणको कार्यालयले अडिट गर्न नपाउने, आफै कर्मचारी र आफै पदाधिकारी रहेर आफन्त तथा नाता गोताका व्यक्तिलाई जागिर लगाएर करोडौँ रुपियाँको भ्रष्टाचार गरेको उजुरी परेपछि समितिले छानबिन गर्ने भएको हो। समिति सभापति निरुदेवी पालले रेडक्रस माथिको छानबिन कुनै पनि बहाना र अवस्थामा रोकिन नहुने बताउनुभयो। साथै समितिको आगामी बैठकमा नेपाल रेडक्रस सोसाइटीका पदाधिकारी लगायत सरोकारवालालाई आमन्त्रण गरी उजुरीका विषयमा विस्तृत रूपमा छलफल गर्ने निर्णय भयो। आजको समिति बैठकमा सांसदहरूले पनि छानबिन गरी कडा कारबाही गर्न माग गरेका छन्। हिसाब किताब मिलाउने यसरी हामीले छोड्न दिनु हुँदैन। यसलाई अब कानुनको दायरामा लिएर आउनुपर्छ। रेडक्रसका पदाधिकारीहरूले 24.5 करोड रुपियाँ पदाधिकारी र कर्मचारीको तलब भत्ता, विदेश भ्रमण, कार्यालयको फर्निचर तथा सजावट र सवारी साधन तथा अन्य खरिदमा खर्च गरेको समितिमा प्राप्त उजुरीमा उल्लेख छ। सरकारले भ्रमण वर्ष 2020लाई नयाँ ढङ्गले पुनः संरचना गर्ने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले कोरोना भाइरस संक्रमणका कारण मुलुकभित्र र बाहिरका सम्पूर्ण कार्यक्रमहरू स्थगित गरिएको उल्लेख गर्दै भ्रमण वर्षलाई सरकारले नयाँ ढङ्गले पुनर्संरचना गर्ने स्पष्ट पार्नु भएको हो। सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको आज सिंहदरबारमा बसेको बैठकमा मन्त्री भट्टराईले पर्यटन विकास र प्रवर्धनका लागि विशेष योजना बनाई भ्रमण वर्षको कार्यक्रम पुनर्संरचना गरिएको बताउनुभयो। भ्रमण वर्ष 2020 का कार्यक्रमहरू देशभित्र देश बाहिर सबै ठाउँ स्थगित गरिएको छ र अब यो 2020 लाई नयाँ ढङ्गले पुनर्संरचना गर्नुपर्ने आवश्यकता देखिन्छ। मन्त्री भट्टराईले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्यलाई अघि बढाउने प्रक्रिया सुरु भइसकेको र काठगाउँ टाँगिया बस्तीका बासिन्दालाई आवश्यक मुआवजा दिने काम अन्तिम चरणमा पुगेको स्पष्ट पार्नुभयो। समितिको विभिन्न समयमा समितिबाट भएका निर्देशन तथा सुझावहरूको कार्यान्वयनको प्रगतिबारे मन्त्री भट्टराईसँग समितिले छलफल गरेको हो। समाचारमा अब पालो आर्थिक समाचारको। विश्वव्यापी रूपमा कोरोना भाइरसको संक्रमण फैलिएसँगै नेपाल सरकारले सम्पूर्ण देशको श्रम स्वीकृति स्थगित गरेको छ। सरकारले कोरोना भाइरस संक्रमणको जोखिम नियन्त्रण गर्न श्रमिकलाई विदेश जान रोक लगाएको हो। श्रम स्वीकृति स्थगित भएपछि वैदेशिक रोजगार विभाग अहिले सुनसान जस्तै देखिएको छ। वैदेशिक रोजगार विभागमा प्रत्येक दिन करिब 3000ले श्रम स्वीकृति लिन आउने गरेका छन्। तर कोरोना भाइरस संक्रमणको जोखिम बढ्दै जाँदा विभिन्न देशहरूले आवागमनमा रोक लाएसँगै नेपाल सरकारले पनि वैदेशिक रोजगारीमा जानेको श्रम स्वीकृति रोक्का गरेको हो। प्रधानमन्त्री कार्यालयको निर्णय अनुसार शुक्रबारदेखि लागू हुने गरी श्रमिकलाई कुनै पनि किसिमको अन्तिम र पूर्ण श्रम स्वीकृति दिइएको छैन। तर शुक्रबारभन्दा अगाडि भिजा भएका र फ्लाइट कन्फर्म भएकाहरूलाई भने जान रोक नलगाइएको विभागले जनाएको छ। हामीले आजभन्दा अगाडि भिसा भएका र फ्लाइट कन्फर्म भएकाहरूलाई हामीले रोकेको छैन। जहाँ जहाँ एक्जिट हुनुहुन्छ उहाँहरू जान सक्नुहुन्छ र आजको मितिदेखि चाहिँ प्रधानमन्त्री कार्यालयको नै निर्णय हो। यो भनौँ नेपाल सरकारकै निर्णय हो र यसमा चाहिँ आजदेखि चाहिँ कुनै पनि प्रकारको अन्तिम र पूर्ण श्रम स्वीकृति चाहिँ हुँदैन। पछिल्लो 2 महिनाको तथ्याङ्क हेर्ने हो भने झण्डै 1,15,000 मानिसले श्रम स्वीकृति लिएका छन्। केही समयका लागि श्रम स्वीकृति स्थगित गरिए पनि पूर्व श्रम स्वीकृति र डिमान्ड आउने काम नरोकिएको विभागले जनाएको छ। केही निश्चित समयका लागि स्थगित गरिएको श्रम स्वीकृतिले त्यति ठूलो प्रभाव नपरे पनि यसको दीर्घकालीन प्रभाव पर्ने विभागको तर्क छ। अब यसले दीर्घकालीन असर चाहिँ पार्दैन, किनभने हामीले पूर्व श्रम स्वीकृति हामीले रोकेका छैनौँ,
डिमान्ड आउने काम पनि हामीले रोकेका छैनौँ, डिमान्ड एटेस्टेसनको कामहरू पनि रोकेका छैनौँ। त्यसले गर्दा यसले दीर्घकालीन होइन, अब कोरोनाको प्रभाव कतिसम्म पर्छ, अब मुख्य कुरो चाहिँ कोरोना हो। कोरोना भाइरसले विश्वमै महामारीको रूप लिएका बेला फागुन 1 गतेदेखि 22 गतेसम्मको तथ्याङ्क हेर्ने हो भने 19,846 पुरुष र 1,885 महिला गरी जम्मा 21,731 जना नेपाली वैदेशिक रोजगारीमा गएको देखिन्छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणको कारण आजसम्म 1,34,904 जनामा संक्रमण भएको छ। यसबाट 4,984 जनाको मृत्यु भएको छ। कुल संक्रमित मध्ये 70,394 जनाको सफल उपचारपछि घर फर्किएको स्वास्थ्य अधिकारीहरूले जनाएका छन्। चीनको हुवेई प्रान्तको वुहान सहरबाट सुरु भएको कोरोना भाइरस संक्रमणबाट चीनमा सबभन्दा बढी मृतक र संक्रमितको संख्या रहेको छ। यद्यपि चीनमा हाल यस भाइरसको संक्रमण कम भएको समाचारमा जनाइएको छ। गत डिसेम्बरको अन्त्यबाट सुरु भएको यस भाइरस संक्रमणबाट चीनमा 3,127 को मृत्यु भएको छ भने 81,000मा संक्रमण भएको छ। रोग फैलिएका देशहरूबाट विवरणहरू सार्वजनिक हुने क्रम जारी रहेको छ। अब पालो खेलकुद समाचारको। इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएल 17 दिन पछाडि सरेको छ। विश्वमा फैलदो कोरोना भाइरसका कारण विश्व क्रिकेटको प्रसिद्ध फ्रेन्चाइज प्रतियोगिता 17 दिन पछाडि सार्ने निर्णय भएको हो। भारतीय क्रिकेट बोर्डले खराब अवस्थालाई केन्द्रमा राख्दै सो निर्णय लिएको जनाएको छ। पछिल्लो निर्णय अनुसार अब आइपिएल अप्रिल 15बाट सुरु हुनेछ। यसअघि आइपिएलको नयाँ संस्करण मार्च 29बाट सुरु गर्ने तयारी थियो। विश्व क्रिकेटका ठूला स्टार खेलाडी सहभागी हुने आइपिएललाई लिएर विभिन्न आशंका थिए। युरोपेली फुटबल महासंघ युइएफएले च्याम्पियन्स लिग सहित युरोपेली फुटबल प्रतियोगिता तत्कालका लागि स्थगित गरेको छ। विश्वमा फैलदो कोरोना भाइरसका कारण युइएफएले च्याम्पियन्स लिग सहित युरोपा लिगका खेलहरू अनिश्चितकालका लागि स्थगित गरेको हो। कोरोनाको संक्रमणबाट बच्न प्रतियोगिताका खेलहरू रोकेको युइएफएले जनाएको छ। च्याम्पियन्स लिगका आगामी खेल मार्च 17 र 18मा हुने तय थियो। पछिल्लो निर्णयसँगै च्याम्पियन्स लिगको खेल स्थगित भएको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री ओली त्रिवी शिक्षण अस्पतालबाट डिस्चार्ज। पर्याप्त आराम गर्न संक्रमितसँग परै बस्न चिकित्सकको सुझाव। सेक्युरिटी प्रेस खरिद प्रक्रिया रद्द गर्न सरकारलाई लेखा समितिको निर्देशन। डेडिकेटेड लाइन विवादमा विद्युत प्राधिकरणले लापरवाही गरेको ठहर। भारतीय राजदूत परिवर्तनको असरले नेपाल भारत सीमा वार्ता अनिश्चित। कूटनीतिक नोट पठाउने बाहेक अरू काम हुन सकेन। अहिलेसम्म विश्वभर 1,35,000मा कोरोना संक्रमण, 4,984 जनाको मृत्यु भएको तथ्याङ्क। र इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएल 17 दिन पछि सर्यो। च्याम्पियन्स लिग प्रतियोगिता तत्कालका लागि स्थगित। हवस् त यो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yokhबर.com, युट्युब,
र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार।